Manjang as a Manjang Gonzan is some Shree Manjang. The Bluetooth device is connected successfully. Really? Oh, my God. Oh, you're not Hello guys, good morning. Oh, this is also the day of the sock. Go weather. Is it all the most of my corner? Is it a little journey? You say maza nasa? They're going to sell a boat. This is Chico Gonzay. Be sure. And the mathematics is Ukari Vanubata. Anipodio. Dai kurumal bauzu lai mon paryo Hello guys, oh my god, my face pani rathunu aile sa makeup garne bhanera aako chhau yaha chai Namaste. I am Namaskar. I am Pritam Dai. Namaste. I am Gurung. Low film. Kalakar. Dhanyabad. I'm going to go to the house. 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 I'm going to go to the
पानी परेको थियो त्यस्तै हावा हुरी पनि चलेको थियो र अहिले हावा हुरी र पानी पनि बिदा भइसकेको अवस्था छ त्यसकारणले हामी अहिले यसो गाउँतिर घुमघाम कार्यक्रम अब यी पानी परेर यस्तो भइसकेको छ हेलो ल तपाईँहरूलाई यो गाउँको बारेमा केही भन केही भन्न सक्नुहुन्छ कि अथवा तपाईँको आफ्नो मनमा लागेको कुरा भन्नुहोस् हुन्छ धेरै धेरै धन्यवाद त्यही त नि हामी चाहिँ अमि 28 गते आएको थियौँ होइन त्योभन्दा अगाडि चाहिँ केही कारणले गर्दा हामी आउन पाएको थिएनौँ 28 गते हामी यो गाउँमा आएको थियौँ एकदमै हाम्रो यो श्री मन्जाङ गाउँको हाम्रो बाबा समूह आमा समूह त्यसै गरी हाम्रो इन्द्र काका जो निर्माता हुनुहुन्छ उहाँहरू सम्पूर्णले चाहिँ एकदमै राम्रो वेलकम गर्नुभयो हामी एकदमै खुसी छौँ होइन अनि त्यसपछि चाहिँ अब मौसम कारणले काहीँ ढिलाइ हुन पुगेको छ भर्खर मात्रै हामीलाई भनिसक्नु भएको छ मौसम एकदम च्यालेन्जिङ छ हजुर देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदम क्लियर भइसकेको छ हजुरले यहाँ हजुर एकदमै जे होस् हाम्रो चाहिँ सिनहरू चाहिँ अब एउटा रुटो बाँकी छ त्यही चाहिँ छैन केही दिनपछि हामी बिदा हुन्छौँ बाँकी त त्यही हो रमाइलो भइरहेछ धन्यवाद भाउ हुनुहुन्थ्यो हाम्रो यस लो बर्गा फिल्मको सहनायिका सुषमा गुरुङजी र अनि तपाईँलाई कस्तो फिल तपाईँ आजै आउनुभएको होइन हजुर मेरो आज पहिलो दिन हो मेरो चाहिँ सायद यो यहाँ चाहिँ गोठको उसमा छ म हिरोको भन्नु कोठा बस्ने मेरो कोठा अलिक हजुर सफ्टवेयर रोल छ भने गाउँ रमाइलो रहेछ सर्वप्रथम त एकदमै यहाँको रहन सहन र यहाँ होमस्टेदेखि लिएर यहाँको चाहिँ बौद्धि मार्गहरू धेरै भेटेँ र अर्को कुरा यो चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ मन्जाङ भन्ने ठाउँ चाहिँ र जाँदा जाँदै हाम्रो यो ब्लगको लाइक सब्सक्राइब र कमेन्ट पनि गर्नु धन्यवाद तपाईँलाई हुन्छ हाम्रो ओम दाई हाम्रो यस लो बर्गा फिल्मको नायिकाको बुवाको भूमिका निर्वाह गर्नुभएको छ दाई तपाईँले कस्तो लगाइराख्नु भयो यो के अरे माझ गाउँको बारेमा थोरै छोटकारी यो मन्जाङ गाउँ आउन एकदम भित्री आत्मादेखि नै एकदमै उत्सुकता जागेर आएको थियो पहिल्यैदेखि नै आज यो लो फिल्मको सुटिङको सिलसिलामा आउँदा पाउँदा एकदमै खुसी लाग्यो तसर्थ यहाँ गाउँ एकदम ठुलो रहेछ रमणीय रहेछ तसर्थ अझै पनि म समयको अभावले गर्दाखेरि सुटिङको सिलसिलामा समय अलिकति नभएको कारणले पुरै गाउँहरू घुम्न पाएको छैन जति पनि रहनुभएको छ देश स्वदेश विदेशमा सबै यो मन्जाङ गाउँमा आएर भिजिट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र फेरि पनि हाम्रो यो लो फिल्मलाई चाहिँ माया गरिदिनु होला पछि हजुरहरूले चाहिँ हलसम्म आएर चाहिँ यो फिल्म हेरेर हाम्रो यो हाम्रो हामीले जे जति गरेको छ सकि नसकी भूमिकाहरू बाँधेको छ त्यसलाई चाहिँ माया गरिदि हेरेर माया गरिदिनु होला भन्नु हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद हाम्रो ओम गुरुङ दाजुलाई अनि तपाईँको विचारमा के कस्तो लागिरहेको छ छोटकारीमा बताइदिनुहोस् न बोल्नै आउँदैन लाटी नै हो गुरुङ संस्कृति अनुसार गुरुङ जातिहरूले को धर्म परम्परा अनुसार यो बुद्धको स्तूपा जुन श्री मन्जाङ ल भन्नुहोस् बहिनी भन्नुहोस् हजुर नमस्कार फेरि पनि यो चाहिँ हाम्रो श्री मन्जाङको देख्न सक्नुहुन्छ यो चाहिँ हामीले छेल्छौँ भनेर भनिन्छ होइन यहाँ चाहिँ हाम्रो यो गाउँको नराम्रो भूत पितासहरू नराम्रो कुराहरू हुन्छ नि त त्यसलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ पार गरेको हुन्छ यसलाई चाहिँ हाम्रो गाउँको रक्षा गर्छ भनेर हाम्रो यो मान्यता पनि छ अनि त्यस्तै गरी यहाँ धेरै कुरा देख्न सक्नुहुन्छ त्यसमा माथि चाहिँ गुम्बा छ हामी केही क्षणमा हामी जानेछौँ गुम्बा भ्युटारको बारेमा भनिदिनुहोस् यहाँको भ्यू टावर तपाईँको भन्नुपर्दा ठ्याक्कै कहाँनिर हो अलिकति यो माथि डाँडामा एरियानिर यो भ्यू टावर रहेको छ जहाँ गएर हेरेपछि चढेर हेरेपछि यो
वरिपरिको पुरै गाउँहरू देखिन सकिन्छ. एउटा पर्यटकीय गन्तव्य स्थल पनि भन्न सकिन्छ यस गाउँलाई. र पनि हामी विस्तृत रूपमा तपाईँलाई यस गाउँको बारेमा देखाउँदै जानेछौँ. कृपया भिडियो हेर्दै गर्नुहोला. र अनि सुषमा, के छ अरे ब्लगको नाम? मेरो ब्लगको नाम छ सुषमा लामा गुरुङ. त्यसमा चाहिँ हजुरले सबै डिटेलहरू पाउन सक्नुहुन्छ. लामा गुरुङबाट चाहिँ हजुरले फेसबुक, मेरो आइजी एकाउन्ट, त्यस्तै गरी मेरो टिकटक एकाउन्ट, सबै कुराहरू चाहिँ मेरो सेम नेम छ. कसैले गाह्रो नपरोस् मलाई खोज्नलाई भनेर. ओके, सबैजनाले सुषमा लामा गुरुङ भएको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र लाइक फलो पनि गरिदिनु होला. र सकेसम्म हामी यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो तपाईँहरूको सामु हामी अपलोड गर्ने कोसिस गर्ने नै छौँ. एउटा पर्यटकीय स्थलको सम्भावना बोकेको यो गाउँ, तपाईँहरू पनि घुम्न आउनु होला. जहाँ आउँदाखेरि लगभग बेसरबाट तपाईँको गाडीमा त्यही 3-3.5 घन्टाको यात्रा हो भने तपाईँ आफ्नो प्राइभेट साधन मोटरसाइकल अथवा स्कुटर त अलिक गाह्रो नै हुन्छ क्यारे. मोटरसाइकलमा आउन चाहनुभयो भने, मोटरसाइकलतिर आउनुभयो भने तपाईँले लगभग कम्ती 3 घन्टामा आइपुग्न सक्नुहुन्छ. बाटो चाहिँ एकदम राम्रो छ. आउनु होला एकचोटि, एकदम राम्रो छ. अब पानी पऱ्यो, पानी डिस्टर्ब गऱ्यो भने अब त्यो हामी के भन्नौँ होइन. तर पनि पानी नपरेको खण्ड एकदम राम्रै बाटो छ. हामी सुटिङ युनिटकोतिर स्थलमा आइसकेका छौँ. ल ओके, धन्यवाद. हाम्रो ब्लग अथवा युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्दै गर्नुहोला. उहाँ हुनुहुन्छ हाम्रो यस लो फिल्म बर्गा फिल्मका नायिका विपन्न गुरुङ. विपन्नजी, यो माझ गाउँको बारेमा थोरै तपाईँको मनमा लागेको कुरा भनिदिनुहोस् न. नमस्कार, मेरो नाम विपन्न गुरुङ. म चाहिँ मेरो पहिलो लो फिल्मको लागि चाहिँ आएको छु. म चाहिँ एकदमै रमाइलो लाग्यो यो गाउँमा स्वागत गर्नुभएको राम्रोसँग आमा बुवाहरू पूर्णलाई चाहिँ धन्यवाद. अनि एकदम खुसी लाग्यो यहाँको संस्कृतिहरू, यहाँको वातावरण देखेर चाहिँ एकदमै रमाइलो लाग्यो. आशा छ यो लो फिल्म चाहिँ कम्प्लिट नहुनेसम्म एकदमै धेरै माया यसरी नै पाइरहेको छ. अनि तपाईँले अहिलेसम्म यो माझगाउँ श्री मन्जाङ दोर्दी गाउँपालिका श्री मन्जाङ माझगाउँसम्म नआइपुग्नु भएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो गाउँको बारेमा? छोटकारीमा बताइदिनुहोस् न. यो माझनासामा चाहिँ भन्नुपर्दा पहिलो सुरु चाहिँ यहाँको संस्कृति चाहिँ एकदमै मन पर्यो, साथै यहाँको रन भएको आमा बुवा दाजुभाइ सबैले सबैको चाहिँ एकदमै बोल्ने तरिकाहरू, उहाँले जगरण गर्नुभएको संस्कृति, उहाँले दिनुहुने माया एकदमै प्यारो छ. अनि म सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एकचोटि पक्कै पनि आउनु होला. हस्, धन्यवाद विवनजी. अनि उहाँ हुनुहुन्छ हाम्रो यस शुभेच्छा फिल्म प्रडक्सन प्रणालीका संस्थाको सचिव हाम्रो गौतम अङ्कल हुनुहुन्छ. अङ्कल थोरै बताइदिनुहोस् तपाईँले. नमस्कार. हामी यो गुरुङ चलचित्र लो को छायाङ्कनको दरमा यो दोर्दी गाउँपालिका वार्ड नम्बर 3 माझगाउँ माझनासर हामी छायाङ्कन गरिरहेका छौँ. श्री मन्जाङ गाउँ भनिन्छ. र यहाँ आएर यहाँको वातावरण र यहाँको जनताहरूसँग झेलमेल भएर यहाँहरूले दिनुभएको माया र यहाँहरूले दिनुभएको सहयोगप्रति चाहिँ हाम्रो शुभेच्छा फिल्म प्रडक्सनको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै सम्पूर्ण शुभेच्छा फिल्म प्रडक्सनमा आबद्ध कलाकारहरूलाई पनि एकदम आफ्नो जोस र जाँगर देखाएर चाहिँ यहाँ छायाङ्कनको क्रममा चाहिँ सबै रमाइलो साथ चाहिँ सबैले आफ्नो भूमिका निभाएर धेरै सहयोगको साथ हाम्रो यो सफलताको कामना गर्दछौँ. यो छायाङ्कन राम्रो साथ चाहिँ भोलि दर्शकको माझमा चाहिँ छिट्टै नै प्रस्ताउन पाउने चाहिँ आशा गर्दछु. हस्त, धन्यवाद. हस्, धन्यवाद. हस् ल, फेरि पनि हामी तपाईँहरूको सामु बिस्तारै भोलि पर्सितिर नै हाम्रो नयाँ नयाँ भिडियो तपाईँहरू सामु अपलोड गर्नेछौँ. अहिले ल भन्ने बिदा चाहन्छु. हस्त, धन्यवाद. सुषमा बहिनी, तपाईँको के भन्नु? धेरै धेरै धन्यवाद दाई. अहिलेसम्म मेरो यो
युट्युब च्यानलको भिडियो चाहिँ हजुरले सुट गरिदिनु भएको छ. अब चाहिँ हामी केही क्षणमा चाहिँ माथि गोठबाट आएको एउटा सानो सिन छ, त्यसको लागि चाहिँ हामी जाँदैछौँ. अहिले चाहिँ पानी परेको कारणले गर्दा चाहिँ सबै बाटोहरू जाम छ होइन, बट जे भए पनि हामीले चाहिँ आफ्नो मनबाट पनि होइन मनबाट एकदमै दुःख गरेर दिनरात केही नभने भोक प्यास केही नभनिकन हामीले चाहिँ यसो दुःख गरिरहेका छौँ. कृपया हजुरले स्वीकार गरिदिनु होला. र फेरि पनि मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला. धन्यवाद.